महानुभावहरु यस कार्यक्रम प्रस्तुत म राम गुरुङको न्यानो अभिवादन सर्वप्रथम नेपाली जातिकै महान चाड दसैँ तथा तिहारको यहाँ सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु आज म यहाँ विशेष रूपमा एकजना नेपाली जातिकै गौरव विशिष्ट व्यक्तित्व बहुप्रतिभाको धनी जसले जीवनको 60 वसन्त पार गरिसक्नु भई अनवरत रूपमा चलचित्र क्षेत्रबाट समाज र देशको सेवा पुर्याउँदै आउनुहुने नेपाली चलचित्र जगतकै एक स्तम्भसँग अन्तर्वार्ता गर्न गइरहेको छु उहाँको परिचय मैले दिनुभन्दा पनि उहाँको नाम नै काफी छ उहाँको परिचयको लागि कुसुमे रुमाल बाँसुरी लाहुरी चिनो दुई थपा आँसु देवता दक्षिणा बलिदान दर्पण छाया लहना दुई किनारा आदि सर्वोत्कृष्ट चलचित्र नेपाली चलचित्र जगतमा दिनुहुने एकजना सफल विशिष्ट लेखक निर्देशक तथा सम्पादक भनौँ एक जीवन्त कलाकार श्रद्धेय तुलसी घिमिरेज्यूलाई म यहाँ यस कार्यक्रममा स्वागत गर्न चाहन्छु नमस्कार सरलाई यहाँ यस कार्यक्रममा स्वागत गर्न चाहन्छु नमस्कार अनि हाम्रा टेक्निसियन मित्रहरूलाई पनि मेरो नमस्कार साथै यो कार्यक्रम हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावमा म तुलसी घिमिरेको न्यानो अभिवादन दर्शक महानुभावहरू यस कार्यक्रम अमेरिकाको जर्जिया राज्यको एटलान्टा सहरमा छायाङ्कन भइरहेको जानकारी गर्न चाहन्छु र सर आरामै हुनुहुन्छ एकदम बढिया ह्यान्डसम सरलाई पनि यो आउँदै गरेको नेपाली जातिकै महान चाड दसैँ अथवा तिहारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु थ्याङ्क यू भेरी मच अहिले हिजोआज सर अमेरिकाको भ्रमणमा हुनुहुन्छ हजुर कति कुन उद्देश्यले अथवा के कस्ता कामहरू लिएर आउनुभएको छ अब कस्तो भने नेपाली चलचित्र बन्नु थालेको धेरै भयो करिब 1200-1300 नेपाली फिल्म बनिसक्यो होला र यसको सुरुवात 1950 सुरु भएको हो र नेपाली चलचित्र साथसाथै बङ्गाली फिल्म गुजराती फिल्म मराठी फिल्म हरियाणी पन्जाबी फिल्महरू पनि सँगसँगै सुरु भएका फिल्महरू हुन् तर यी सबै चलचित्रहरू जहाँ जहाँ उनीहरूको भाषा बोल्ने मानिसहरू विदेशमा छन् त्यहाँ त्यहाँ पुगिसकेको छ सबैजना र यसरी सबैले आफ्नो आफ्नो भाषाको चलचित्रहरू आफ्नो मान्छेहरू जहाँ जहाँ पुर्याउनु बसेको हुन्छन् त्यहाँ पुर्याउँछन् तर हामी नेपालीहरूले चाहिँ के गर्यौँ भने फिल्म लिएर आयौँ एउटा सिडी बोकेर आयौँ अलिअलि सबैजनालाई बोलायौँ पुस सेलको टिकट गरेर टिकट पुस सेल गऱ्यौँ फेरि एउटा कसै कुनै ठाउँ रेस्टुरेन्टमा भयो या कसैमा देखायौँ अब यसले के हुँदैछ भने नेपाली चलचित्रलाई एक त गरिमाको एउटा लेभलमा जाँदैन यो कस्तो हुनुपर्छ भने अहिलेसम्म त म जहाँ जहाँ गएँ त्यहाँ नेपालीहरूको बाहुल्य त धेरै धेरै राम्रो सङ्ख्यामा नेपालीहरू देखियो झन् यो भुटानबाट आउनुभएकाहरू यहाँ आइसकेपछि धेरै ठुलो जनसङ्ख्या यहाँ देखियो अब कस्तो हुन्छ भने दुई चारवटा चलचित्र हलमा गएर हिन्दी चलचित्र चलेको ठाउँमा जाँदाखेरि हाम्रो नेपाली दर्शकहरू नै यहाँ त्यसरी देखियो अब के हुनुपर्छ भने अब थ्रु प्रपर च्यानल यो युएसएमा फिल्म रिलिज हुनुपर्छ युएसएको सेन्सर सर्टिफिकेटसित यहाँको सरकारलाई हामी देखाउँछौँ हामी फिल्म तपाईँको राज्यमा देखाउँदैछौँ भनेर त्यहाँदेखि त्यो एउटा सर्टिफाई गरिदिन्छ गभर्मेन्ट अफ युएसए र त्यो चलचित्र कुनै पनि स्टेटमा हामी देखाउन सक्छौँ र त्यसरी देखाउनुपर्छ र त्यो देखाउनु सम्भव छ कि छैन र छ भने कसरी छ त यो कुराको एउटा स्टडी पनि गर्नु थियो त्यो विषय लिएर आएँ अर्को विषय चाहिँ भुटानबाट धेरै दाजुभाइ बाबाआमाहरू यहाँ आउनुभएको छ र
भूटान को पानमारी भूटान गेलेफु भूटान सामडुजोंग चिराग ये सब ठावर जो जो ठावी हम इस आयो सामची नाम ये सामची भूटान ये सब ठावर कस्त हो कसरी आइयो कसरी नेपाल पसियो नेपाल यहाँसम यात्रा सजिलो छैन बड़ा काली लाग्दो वर्षहरु बिते काली लाग्दा दिनहरु बिते अनि यहाँ आइपुग्दाखेरि एउटा कस्तो ठाउँमा आइपुग्यौ भने अहिलेको बच्चाहरुलाई धेरै गाह्रो छ उनीहरुले एउटा अमेरिकन टोनमा इंग्लिश अमेरिकन बोल्नु पर्छ यहाँको मान्छेहरुसँग प्रतिस्पर्धामा उत्रिनु पर्छ र त्यो एउटा जेनेरेसन यहाँ तयार हुँदैछ एउटा जेनेरेसन जुन चाहिँ बाबा आमाहरु आउनु भएको छ त्यो यहाँ छ उहाँहरु अल्लबल्ल हुनुहुन्छ बात मार्ने हामी हाम्रो हाम्रो संस्कृति नै हो बात मार्नु पर्ने दुःख सुख कुरा गर्नुपर्ने र त्यो बात मार्नु नपाउनुको कतिवटा कुराहरू यो सबै सबै कुरो पुगिसरी आयो फेरि के पुगेन कस्तो पुगेन त्यो त्यो विषय लिएर एउटा डकु ड्रामा पनि तयारी हुँदैछ त्यसको लागि पनि आएको हुँ र अब यहाँ आएपछि कस्तो भयो भने मैले यो चलचित्र मेरो दृष्टिकोण पनि लिएर आएको छु तर नेपालीहरू पशुपतिनाथको यात्रामा सिद्राको व्यापार पनि गर्छन् भनेको जस्तै मैले एउटा आफ्नो नयाँ चलचित्र पनि लिएर आएको थिएँ र कहीँ कहीँ जुन जुन जहाँ जहाँ हेर्ने इच्छा गर्नुभयो त्यहाँ त्यहाँ देखाएँ पनि र मलाई यसरी पुस सेल गरेर गर्नु नपरोस् नेपाली चलचित्र बाहिरको देशमा पठाउँदाखेरि घटिया फिल्महरू नआओस् हामीलाई राम्रो चलचित्र हेर्ने बानी परोस् आफ्नो चलचित्र हेर्ने बानी परोस् भन्ने कुराहरू लिएर हामी आएको हौँ र त्यही त्यही प्रसङ्गमा घुमिरहेको छु अहिले म सर हजुरको यो यात्रा को क्रममा विभिन्न पुनर्वासित भुटानीहरूको समाजमा यहाँ पुग्नुभयो कस्तो पाउनुभयो उहाँको अवस्था यहाँ धेरै धेरै राम्रो धेरै राम्रो मैले त हाम्रो भुटानी दाजुभाइलाई नजिकबाट हेरेको छु बुझेको छु किनकि कालिम्पोङमा हुँदाखेरि पनि भुटानमा जब यो सबै आन्दोलन सुरु भयो एकदमै यो राजनीतिको नाममा केही पनि नजान्नेहरू राजनीतिको शिकार भएर बाहिर बाहिरिनु पर्यो त्यसको पीडादेखि लिएर माइधारको पीडादेखि लिएर त्यो सबै पीडाहरू देखेको छु र हाम्रो अहिले जो बच्चाहरू बाबाआमाको ढाडमा चढेर आए बोकेर आए ती बच्चालाई कता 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 आफ्नो देश थाहा होला त्यसपछि नेपालमा जन्मेको भाइ बहिनीहरूलाई त्यति साह्रो आफ्नो देश थाहा पनि छैन याद पनि छैन उही बाबाआमाबाट सुनेको मात्रै हो बाजेबाट बोजूबाट सुनेको मात्रै हो र अब यहाँ आएर यहाँ जन्मेपछि अब यहाँको त त्यो पुरै आउँदैन त्यो सबै कुराहरू तर हामी कहाँबाट सुरु गऱ्यौँ त कुन राजाको पालामा हाम्रो नेपालीहरूलाई भुटानमा लगे अनि किन के भनेर लगे हामी त्यो त्यो ठाउँ त्यो माटोमा घाँस बाँस कपास खोज्दै गएको होइन त्यहाँको त्यो राजाले यो माटो खेलाउन जान्ने मान्छे माटो चिन्ने जाति माटोको माटोको माया गर्न सक्ने जाति र कर्मठ जाति मिलनसार जाति भनेर नै एउटा इज्जतसित त्यो बोलाएर नेपालबाट बोलाएर त्यो ठाउँमा बसोबासो गराएर त्यसपछि भुटानको हरेक क्षेत्रको प्रगतिमा एक एक इन्च प्रगतिमा नेपालीहरूको जुन ठुलो योगदान रह्यो त्यो त इतिहासले इतिहासबाट एउटा ठुलो दस्तावेज नै भनेर बसेको छ अहिले जस्तो सुकै जे सुकै हाम्रो इतिहास मेटाउन खोजे पनि त्यो इतिहास मेटिने इतिहास त डेफिनेटली होइन र यस्ता कुराहरू हाम्रो आउने पिँढीलाई सम्झाइराख्नुपर्छ बुझाइराख्नुपर्छ यस्तो थियौँ है हामी हाम्रो इतिहास यस्तो हो इतिहास पढ्नाले आफ्नो राष्ट्र प्रेम जाति प्रेम बढेर आउँछ र हामी हिँडेको पाइलाहरू यस्ता थिए भनेर ती बच्चाहरूलाई हामीले केही चिज दिइराखेर जानुपर्छ र यो कुराहरू हामीले उहाँहरूसँग इन्ट्रेक्ट गर्दाखेरि धेरै कुराहरू पायौँ एउटै
पीडा कस्तो भने बात कहीँ कहीँ छ अब धेरै गाउँमै जस्तो बसेर बसिएको ठाउँमा अब बुढाबुढीहरू यता वल्लो घर पल्लो घर जाने आउने त्यो देखियो एक दुई ठाउँ चाहिँ अलग अलग बसेको हुनाले त्यो घरबाट अब यहाँ कस्तो हुन्छ भने गाडी 15 मिनटको बाटो भनेपछि उहाँ जस्तो हिँडेर जाने भयो 15 मिनटको बाटो होइन गाडीमा जानुपर्छ र त्यो बात मार्नु नपाउनुको पीडा चाहिँ त्यो मैले देखेँ उहाँहरू बुढाबुढीहरूमा अनि यङ जेनेरेसनमा एउटा ड्रिम छ एउटा उत्साह छ त्यो पनि देखेँ र केही एउटा वर्ग छ एउटा भाइ बहिनीहरू हुन त उहाँहरूले मन नदुखाउनु होला तर एउटा रणभुल्लमा पनि छन् कि एक्चुली हाम्रो संस्कृति के हो हाम्रो संस्कार के हो र हामी कता जाँदैछौँ अर्को एउटा समस्या के देख्यो नेपाली त सबैले बोल्छन् अ आ क ख ग कसले पढाउने यहाँ त क ख अ पढ्न स्कुल छैन अनि त्यो समस्या यी ससानो समस्याहरू हाम्रो अगाडि देखा पर्दै रहेछन् त्यसको समाधानहरूको लागि पनि हामी केही प्रपोजलहरू अगाडि बढाएको छौँ लेट्स सी के हुन्छ कि यस्तै अनुभव भइरहेछ अनि एउटा कुरो चाहिँ माया प्रेम भन्ने कुरो जस्तो उहाँ थियो त्यस्तै यहाँ पनि छ सयपत्री मखमली सबैले आफ्नो आँगनमा सानो ठाउँ भए पनि फुलाएका छन् गमलामा भए पनि रोपेका छन् डल्ले खोर्सानीको बिउ कहाँबाट ल्याउनुभयो थाहा छैन सबैले घरमा रोपेका रहेछन् मलाई हिजोअस्ति एक्राउन्डमा हाम्रो मित्रको घरमा पुग्दाखेरि साइली खोर्सानी पनि रोप्नु भएको रहेछ ठ्याक्कै मैले भुटानै सम्झेँ र त्यो आफ्नो तिर्सनासँगै बाँचेका देखेँ अनि राम्रो पनि के लाग्यो भने धेरै पसलहरूमा गएँ नेपालको झन्डा पनि छ युएसएको झन्डा पनि छ र सँगसँगै भुटानको झन्डा पनि राखेका छन् त्यो एउटा त्यो अब खोइ के भन्नु त्यो फिलिङ भुटानको मान्छेहरूलाई पनि थाहा हुनुपर्छ कि कस्तो फिलिङ भएको आफ्नो जनतालाई बाहिर पठाएछ भन्ने सर हजुरको यो यात्राको क्रममा भुटनिस कम्युनिटी एसोसिएसन अफ जर्जिया डुइङ बिजनेस एस भुटनिस आर्टिस्ट अफ जर्जियाको वार्षिक यो लाइभ कन्सर्टमा विशिष्ट अतिथिको रूपमा यहाँ पाल्नुभयो र कार्यक्रमको अवलोकन पनि गर्नुभयो र यहाँलाई कस्तो अनुभव भयो उहाँहरूको कार्यक्रमले गर्दाखेरि सर्वप्रथम त यो विषयमा हाम्रो दीपक गजय भाइलाई म थ्याङ्क्स भन्न चाहन्छु उहाँले बडा प्रेमले यहाँ बोलाउनु भयो त्यही हिसाबमा मैले त्यो भुटानिस आर्टिस्ट एसोसिएसनको त्यो वार्षिकोत्सवमा भाग लिन पनि पाएँ बडा रमाइलो थियो मैले धेरै कुरो भन्न चाहेँ तर त्यहाँ कस्तो थियो भने रमाइलो कार्यक्रमहरू चलिरहेको बेला भाषणहरू धेर लामो गर्नु पनि राम्रो लाग्दैन थियो र मैले त्यति साह्रो के भन्न सकिनँ तर अगाडि बसेका ती बुढापाकाहरूलाई देख्दाखेरि धेरै कुराहरू सेयर गर्न मन लागेको थियो तर त्यो प्लेटफर्म त्यो थिएन र तर पनि उहाँहरूले जुन न्यानो माया स्नेह दिनुभयो यो सबै एउटा सानो मोनुमेन्टको एउटा रूपमा उहाँहरूले जुन दिनुभएको छ त्यो मेरो लागि सधैँ मेरो मनमा रहनेछ र राम्रो थियो विशेष त नेपाली कार्यक्रमहरू त्यो जहाँ त्यहाँ जुन चाहिँ भयो त्यो एउटा तिर्सना नेपाली कल्चर नेपाली आर्ट नेपाली हाम्रो यो संस्कार विशेषको तिर्सना देखियो र अब तपाईँहरू डेफिनेटली हायर अथोरिटिजहरूले यसलाई जसरी पनि निरन्तरता दिने यसलाई नै हाइलाइट गर्ने त्यो प्रयास देखियो खुसी लाग्यो त्यत्रो ठुलो जम्मू एउटा ग्यादरिङ त्यो पनि एउटा साह्रै उन्नतशील देशको एउटा राम्रो एउटा धेरै डेभलप्ड सिटी एटलान्टामा त्यत्रो ठुलो कार्यक्रम भएको त्यो साँच्चै सराहनीय कुरो हो साँच्चै गर्व गर्न लागेको कुरो हो सर हजुरले जीवनमा धेरै लामो कालखण्ड कलाको क्षेत्रमा बिताउनु भएको छ भनौँ सम्पूर्ण जीवन नै कलाप्रति समर्पित छ अहिले फर्केर हेर्दाखेरि कला के रहेछ जस्तो हजुरलाई लाग्छ कला कस्तो हो भने हामी रुन्छौँ भने त्यो पनि कला हो
दुःखमा रुन्छौँ भने त्यो पनि कला, खुसी हुँदाखेरि भित्रबाट हाँस्छौँ भने त्यो पनि कला हो। हाम्रो हावभाव, हाम्रो सोच, यी सबै कला हो। अब यो कलालाई सुन्दर कलाकृति बनाउनको लागि सबैले हेर्ने बनाउनुपर्छ, त्यो चाहिँ एउटा सुन्दर कलाकृति हुन्छ। एउटा मान्छे साह्रै त्यो रुँदा सबैलाई रुवायो भने त्यो कलात्मक रुवाई भनिन्छ, या त्यसले हँसाउँदाखेरि हामी सबै एकैचोटि गलल हाँस्छौँ भने त्यो एउटा कला हो, मतलब डेभलप्ड आर्ट हुन्छ। र अब यो हुनु चाहिँ कसरी जीवन होला त हो भनेर नै यो जब यो क्षेत्रमा काम गर्दै जाँदाखेरि यस्तो लाग्यो कि यसको जवाब चाहिँ यसरी पाएँ मैले कि जीवनमा छ हरेक हावभाव कला हो। तपाईँ सोधिरहनु भएको छ त्यो एउटा कला हो, मैले बोल्नु कोसिस गरिरहेको छु त्यो एउटा कला हो, उहाँहरूले खिचिरहनु भएको छ त्यो कला हो। यो सबै कलाको एउटा सामूहिक रूप जब हामी प्रस्तुत गर्छौँ त्यो एउटा कृति हो र यसलाई यसरी बुझेको छु। यसै सन्दर्भमा एउटा प्रश्न हजुरलाई गर्नु मन पऱ्यो, कलाकार शरणार्थी हुँदा कलाकारिता शरणार्थी हुनसक्छ वा अरू नै के हुन्छ? कलाकार कलाकार मात्रै हो, कलाकार शरणार्थी पनि हुँदैन, कलाकार इन्डियन पनि हुँदैन, कलाकार नेपाली पनि हुँदैन, कलाकार अमेरिकन पनि हुँदैन, कलाकार बस कलाकार हो। सरस्वतीको पुत्र सरस्वतीको पुत्रीहरू यिनीहरू कलाकारहरू, किनकि अहिले तोडिने हरेक जग्गा म देख्छु, तोडिएको देख्छु, संस्था संस्थामा बाँडिएको देख्छु, जात जातमा तोडिएको, किनकि यो पोलिटिक्स हो, पोलिटिक्स एउटा यस्तो राजनीति, यसले तोड्छ, राजनीतिको धर्म नै तोड्ने धर्म हो र त्यसको त्यसको तोड एउटा यो तोड्ने मान्छेहरूलाई जब तोड्न थाल्यो राजनीति तोडेको तोडेकै गऱ्यो अनि सायद विधातालाई पनि एउटा लाग्यो होला कि होइन जोड्ने पनि एउटा चाहिन्छ र जोड्ने चाहिँ कलाकारहरू बनाएर पठाएको छन् र कलाकारहरूले जोड्छन्। माइकल ज्याक्सनले नाच्दा हामी पनि हाम्रो खुट्टा पनि हल्लिन्छ, हाम्रो मारुनी नाच्दा हाम्रो अमेरिकन मित्रहरू पनि खुसी हुन्छन् र यी कलाकारहरूलाई कुनै देश सिमाना जात जाति केहीले पनि बाँधेको हुँदैन। कलाकार निर सर कलाकार हाम्रो बेलडाङ्गी पथरे गोलधाप यो ठाउँमा शरणार्थीहरू भएर बस्दाखेरि पनि मादल बजेकै थियो, बाँसुरी बजेकै थियो, मारुनी नाचेकै थियो र कहिलेकाहीँ गोलधापको बाँसुरीले पथरीलाई पनि रुवायो होला, पथरीको मादलले बेलडाङ्गी नचाहे होला र यिनीहरू चाहिँ सबै तहदेखि माथि उठेका कलाकारहरू हुन्, कलाकार कहिले पनि शरणार्थी हुँदैन। अवश्य पनि सर एउटा कस्तो भन्दाखेरि एउटा कलाकार मञ्च पाएर सफल र मञ्च निर्माण गर्दै सफल भएको कलाकारमा के फरक भेट्नुहुन्छ? मञ्च निर्माण गर्ने अरू नै हुनुपर्छ, कलाकार बस कलाकार हुनुपर्छ। एउटा दियोलाई बालेर कुनै अँध्यारो जङ्गलमा छोडिदियो भने पनि त्यसले केही समय जबसम्म जल्छ त्यो त्यसको छेउमा एक वरिपरि उज्यालो बनाएरै सकिन्छ। त्यसलाई कसैको आँखा पऱ्यो भने त्यो दियोलाई उठाएर उचित ठाउँमा ल्यायो भने त्यो सबै कारण